आज हाम्रो शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्र टिचर्स लाइसेन्स प्रिपेरेसन सूचना तथा सञ्चार प्रविधिको खण्डको सानो एउटा क्लिप भिडियो छ जसमा आज हामी लर्निङको बारेमा यसमा पढ्छौँ र तपाईँहरूलाई शिक्षक सेवा आयोगको परीक्षा भोलि दिन गइराख्नु भएको सरमेमहरू पनि जोडिनु भएको छ भने यो कोर्स तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण छ है त्यो चाहिँ के गर्दा आज दुइटै पाठला होस् भनेर पनि हामीले यो सानो एउटा क्लिप छ तपाईँहरूले यो भिडियो हेर्नुभयो भने शिक्षक सहायक तयारी गरेर भोलि इक्जाम फेस गर्न जानुभएको जान आँट्नुभएको सरमेमहरूलाई पनि सजिलो हुन्छ र हाम्रो अध्यापन अनुमति पत्रको लागि तयारी गर्न आँटिराख्नुभएका गरिराख्नु भएको भनौँ उहाँ सरमेमहरूलाई पनि यो कोर्स एकदमै इम्पोर्टेन्ट छ र सूचना प्रविधि खण्डको धेरै कुराहरू युड्यु सफ्ट एकाडेमीको युट्युब च्यानल प्लस फेसबुकमा आइसकेको छ सर मेमहरू त्यसमा आफूले केही कुराहरू प्र्याक्टिस गर्दै गर्नुहोस् त्यो ट्वेन्टी फाइभ पर्सेन्ट लगभग आएको छ त्यसमा तपाईँले त्यो प्र्याक्टिस गर्दै यता जुममा इनरोल हुनुभयो भने मैले त्यो प्र्याक्टिस गराएको कुरा तपाईँहरूले त्यहाँ फिडब्याक लिन सक्नुहुन्छ आफूलाई त्यहाँ बुझी नबुझेको कुराहरू जुममा आएर सोध्न सक्नुहुन्छ त्यो कारणले गर्दा जुममा इनरोल हुनुहोस् इलर्निङको थोरै यसमा हामी आज यसको बारेमा पढ्छौँ जस्तै नेपालीमा इ सिकाई भनौँ होइन इलर्निङ यानि कि इ सिकाई के हो त इलर्निङ भनेको जस्तै परिचयबाट सुरु गरौँ इलर्निङको पुरारू इलेक्ट्रोनिक लर्निङ यानि कि इ सिकाइ अथवा विद्युतीय सिकाइ होइन के रहेछ त भन्दा इन्टरनेटको माध्यमद्वारा विद्युतीय उपकरण प्रयोग गरी हेर्नुहोस् है इन्टरनेटको माध्यमद्वारा विद्युतीय उपकरण प्रयोग गरी गरिने शिक्षण सिकाइलाई के भनिन्छ भन्दा लर्निङ भनिन्छ एउटा सुन्नुहोस् अब इ लर्निङ के हो त भन्दा विद्युतीय उपकरण प्लस इन्टरनेटको प्रयोग गरेर गरिने शिक्षण सिकाइलाई हामीले इ लर्निङ भन्छौँ हामी जस्तै कक्षा कोठामा जाँदा पनि व्हाइट बोर्ड होइन अथवा व्हाइट बोर्ड छ एउटा चक बोर्ड यानि कि पेनहरू छन् मार्करहरू छन् डेक्सहरू त्यसबाटै हामीले सिक्ने कुरा हो त्यहीँ रहेर हामी सिक्छौँ नि होइन त्यस्तै यहाँ पनि हामीले त्यही इन्टरनेट र विद्युतीय उपकरण प्रयोग गरेरै सिक्ने हो हो त्यो सिक्ने माध्यम भनेको चाहिँ के हो त भन्दा इ लर्निङ हो हो अहिलेको पेन्डेमिक सिचुएसन यानि कि विश्वले मागेको यानि कि समय सापेक्षता रूपमा चाहिँ शिक्षण सिकाइ हुनुपर्ने पार्ट भनेको अब इ लर्निङ हो एउटा त समय सापेक्ष अनुताार अब अनुसार जस्तै अब विज्ञान प्रविधिहरू कहाँसम्म पुगिसके प्रविधिका कुराहरू होइन त्यसै गरी अब हामीले त के बुझ्नुपर्छ चान। भने समय सापेक्ष अनुसार पनि पर जानु पर्यो हामीले पुरानै प्रिमेटिभ वेमा चाहिँ त्यही पाठ्य पुस्तक यानि कि त्यही डेस्क बेन्चमा रहेर रह चाहिँ त्यही कक्षा कोठामा त्यही पाठ्य पुस्तक हेरेर त हामी आउँदा दिनका कुराहरू पछि के होलान् आज भएका कुराहरू के पाँदेनू, पाँदेनू, के छन् भनेर नयाँ कुराहरू हामी चिन्न पाउँदैनौँ खोज्न पाउँदैनौँ होइन त्यो कारणले गर्दा अलिकति आफूलाई ब्याकवर्डमा हुन्छ त्यो कारणले गर्दा इ लर्निङ भनेको अहिलेको विश्वको एउटा मुख्य वि एउटा आधार हो के को लागि भन्दा शिक्षण सिकाइमा त्यो कारणले गर्दा यसको अत्यन्तै महत्त्वपूर्ण रहेको छ त्यो कारणले गर्दा इन्टरनेटको माध्यमद्वारा विद्युतीय उपकरण प्रयोग गरी गरिने शिक्षण सिकाइलाई इ लर्निङ भनिन्छ इ लर्निङका प्रकारहरू के के हुन्छ अब कस्तो विधिबाट चाहिँ यी सिकाइ गर्न सकिन्छ एउटा प्रविधि एउटा शिक्षण सिकाइको प्रक्रिया त हो तर कस्तो प्रविधिबाट यो प्रक्रिया प्रयोग गर्न सक्छौँ भन्दा हामीसित दुईवटा प्रकारहरू छन् एउटा अनलाइन लर्निङ छ अर्को अफलाइन लर्निङ छ यी लर्निङको प्रकारमा एउटा प्रकार भनेको अनलाइन लर्निङ हो अर्को प्रकार भनेको अफलाइन लर्निङ हो यही दुईवटा प्रविधिको माध्यमबाट यही दुईवटा प्रविधिका सिकाइको माध्यमबाट एउटा अनलाइन सिकाइको माध्यमबाट अर्को अफलाइन सिकाइको माध्यमबाट हामी के गर्न सक्छौँ भन्दा इ लर्निङ गर्न सक्छौँ यानि कि इलेक्ट्रोनिक रूपमा अथवा विद्युतीय रूपमा हामी केही कुरा के गर्न सक्छौँ सिक्न पाउँछौँ केही कुरा ज्ञान आर्जन गर्न पाइन्छ चा? यो चाहिँ के रहेछ त भन्दा इ लर्निङको छोटो एउटा परिचय भनेपछि अब हामीले अनलाइन लर्निङ भनेको के हो त अनलाइन लर्निङ भनेको इन्टरनेटको माध्यमबाट गरिने शिक्षण सिकाइलाई के भनिन्छ भन्दा अनलाइन लर्निङ भनिन्छ अनलाइन लर्निङका प्रविधिहरू निम्न छन् अब अनलाइन र अफलाइन हो अनलाइन लर्निङको प्रविधिमा प्रयोग हुने अनलाइन लर्निङमा प्रयोग हुने प्रविधिहरू के के हुन् त कस्ता कस्ता रूपमा चाहिँ हामी अनलाइन थ्रुबाट सिकाइ गर्न सक्छौँ त भन्न खोजेको जस्तै भर्चुअल क्लासरुम डिजिटल्ली रूपमा एउटा कक्षा कोठामा बसेर क्लासरुम हो एउटा तर कसरी भन्दा डिजिटल्ली रूपमा भर्चुअल क्लासरुम त्यसलाई इन्टरनेटको आवश्यक पऱ्यो डिस्टेन्स लर्निङ दूर शिक्षा हो एउटा प्रविधि यी लाइब्रेरी यी पुस्तालाई जस्तै कुनै कुराको चाहिँ ज्ञान ज्ञानको कुरा होस् जानकारी सिकायो प्राप्तको चाहिँ केही कुराहरू विद्युतीय रूपमा लगेर राखिन्छ भने त्यसलाई हामी यी, यी लाइब्रेरी अर्को भिडियो कन्फरेन्सिङ भिडियोको मार्फत अन्तर्क्रिया गर्न सक्छौँ डब्लुबिएल भनेको वेब बेस लर्निङ हुन सामान्य रूपमा यो सबैभन्दा इम्पोर्टेन्ट छ वेब बेस लर्निङ भन्छ ल यो भनेको चाहिँ डब्लुबिएल रहेछ भनेपछि हेर्नुहोस् त भर्चुअल क्लासरुम एउटा प्रविधि रहेछ डिस्टेन्स लर्निङहरूको प्रविधि रहेछ इ लाइब्रेरी एउटा प्रविधि रहेछ भिडियो कन्फरेन्सिङ वेबबेज लर्निङ यो सबै हाम्रा के हुन् त भन्दा अनलाइन सिकाइ गर्न प्रयोग हुने प्रविधिहरू हुन् र अनलाइन सिकाइ प्रयोग गर्नको लागि प्रविधि त हामीलाई इन्टरनेट पनि आवश्यक पर्छ र यो सबै प्रविधि हामीलाई प्रयोग गर्न हामीले प्रयोग गर्नको लागि हामीलाई के चाहिन्छ भन्दा इन्टरनेट चाहिन्छ त्यो कारणले गर्दा यो सबै हामीलाई के भनेको त भन्दा इन्ट अनलाइन लर्निङ भनेको इन्टरनेटको आवश्यक हुनु नै के हो त भन्दा अनलाइन हो जसमा अब थोरै हेर्नुहोस् है इन्टरनेटको माध्यमबाट गरिने गरिने शिक्षण सिकाइलाई नै अनलाइन लर्निङ भनिन्छ अनलाइन लर्निङका प्रविधिहरू निम्न छन् के के हुन्छ भन्दा भर्चुअल क्लासरुम हो डिस्टेन्स लर्निङ हो इ लाइब्रेरी हो भिडियो कन्फरेन्सिङ हो डब्लुबिएल यानि कि वेब बेस्ड लर्निङ हो यो चाहिँ हाम्रो अनलाइन लर्निङको भयो त्यसो भए अब अफलाइन भनेको के हो त भन्दा इन्टरनेटको बिना गरिने शिक्षण सिकाइलाई नै अफलाइन लर्निङ भनिन्छ जस्तै अफलाइन लर्निङका प्रविधिहरू के के हुन्थ्यो जस्तै कुनै एउटा टेक्स प्रेजेन्टेसन गरेर हामी सुन्नुहोस् है हामीले लर्निङ भनेको एउटा लर्निङमा हेर्छौँ इ लर्निङमा एउटा इन्टरनेट छ अर्को इन्टरनेट छैन तर इन्टरनेट भए पनि नभए पनि तर हामीलाई त्यहाँ के चाहिन्छ भन्दा चा विद्युतीय उपकरण चाहिँ चाहिन्छ हामीलाई इन्टरनेट छ विद्युतीय उपकरण छ इन्टरनेट प्रयोग गर्छौँ भने अनलाइन विद्युतीय उपकरण छ तर इन्टरनेट प्रयोग नगरी प्रयोग गर्छौँ भने चाहिँ के रहेछ त भन्दा अफलाइन भनेपछि एक्सलाई प्रेजेन्टेसन गर्ने पनि हामीसित उपकरणहरू छन् जस्तै प्रोजेक्टर भयो ल्यापटपहरू भयो अथवा यिनीहरूलाई बनाउने सफ्टवेयरहरू छन् जस्तै पावर पोइन्टको माध्यमबाट मैले के गर्न सक्छु भन्दा स्लाइडहरू बनाउन सक्छु र त्यो स्लाइडहरू बनाएर मैले विभिन्न स्मार्ट बोर्डहरू अथवा विभिन्न खालका बोर्डहरूमा मैले डिस्प्ले गराएर पढाउन सक्छु जसमा इन्टरनेटको आवश्यकता पर्दैन डाउनलोडेड भिडियो अहिले प्राय इन्स्टिट्युसन यानि कि विद्यालयहरूतिर के गरिन्छ भन्दा अहिले अफलाइन कोर्स प्रयोग गरिन्छ अफलाइन कोर्स भनेको चाहिँ किन भन्दा सबैभन्दा उत्कृष्ट रूपमा आउने अहिले अब नेपालको केस भनेको डाउनलोडेड भिडियो किनभने सबै क्षेत्रमा इन्टरनेटको सुविधा छैन जेनरली विद्युतीय उपकरण लगभग पुगिसकेको अवस्थामा पनि सबै क्षेत्रमा इन्टरनेटको पुगिसकेको छैन त्यसको पहुँच पुगेको छैन र पुग्दा नपुग्नुको कारण एउटा के हो त भन्दा भौगोलिक दृष्टिकोणले पनि हो हो होइन अब जस्तै कुनै ठाउँमा पहाडी क्षेत्रमा अलिकति टावरको प्रब्लम होला होइन त्यो कारणले गर्दा के हुन्छ त भन्दा इन्टरनेट जाँदैन तर हामीसित सबैमा विद्युतीय उपकरण लगभग पहुँच पुगेको हुनाले यदि हामीसित अफलाइन कोर्सहरू लिन सक्यौँ जसलाई हामी डाउनलोडेड भिडियोहरू भन्छौँ जसको माध्यमबाट त हामीले जसरी यसरी क्लासमा पढ्ने त्यस्तै पढ्न सक्यौँ जस्तै इडियो सफ्ट होस् जस्तै तपाईँहरूले तो यहाँ पनि अहिले भर्खर शिक्षक सेवाको मावि निमावि यानि कि प्राविधिक तिनटै तहको हाम्रो के थियो त भन्दा अफलाइन भिडियो कोर्स छ त्यो के थियो भन्दा सम्पूर्ण सिलेबस कभरेजसहित पाठ्यक्रमका सबै कुराहरू समावेश गरेर नोटको कुरा सबै राखेर के थियो त भन्दा त्यो भिडियो बनाइएको थियो जसले गर्दा अब तपाईँले घरमा यहाँबाट डाउनलोड गर्ने अथवा घरबाटै मजाले इन्टरनेटबाट डाउनलोड गर्ने एकचोटि इन्टरनेटबाट डाउनलोड गरेपछि अब आफ्नो आवश्यकताअनुसार प्रयोग गर्न पाइयो यो एउटा सजिलो भयो अर्को अडिटरी लर्निङ कसैको भोइस क्याप्चर गर्ने अथवा कुनै उपकरणबाट किन एउटा क्यास प्लेयरहरू के हुन सक्छन् तिनीहरूको माध्यमबाट सुनाउने त्यसलाई त हाम्रो इन्टरनेटको आवश्यकता पर्दैन तर यसको लागि के चाहिँ चाहिन्छ भन्दा विद्युतीय उपकरण चाहिँ चाहिन्छ विद्युतीय उपकरण चाहिँ चाहियो तर इन्टरनेटको आवश्यकता चाहिँ परेन केमा भन्दा अफलाइन लर्निङ दुईवटा कुरा छन् है एउटा अनलाइन प्रविधि अनलाइन लर्निङको कुरा गर्नको लागि कस्तो कस्तो प्रविधि त्यो पनि हेऱ्यौँ अफलाइन लर्निङ गर्नको लागि कस्तो कस्तो प्रविधिहरू त्यो पनि हुनु अब यो प्रविधि प्रयोग गर्न कस्ता कस्ता टुल्स यानि कि सामग्रीहरू छन् यो पछाडि हामी पढ्छौँ है अनलाइन लर्निङ र अफलाइन लर्निङमा प्रयोग हुने प्रविधि जस्तै टेक्स्टलाई अडिटरी लर्निङलाई डाउनलोडेड भिडियोलाई प्रयोग कसरी गरिन्छ त त्यसको लागि चाहिँ सामग्रीहरू के के छन् त भनेर हामी अर्को स्लाइडमा हेर्छौँ र तपाईँहरूलाई अनलाइन अफलाइनसँगै यहाँ एउटा साइन कुनस लर्निङ र एसाइन कुनस लर्निङ भन्छ यो एकदमै इम्पोर्टेन्ट छ है यसमा साइन कुनस लर्निङ भनेको के हो एसाइन कुनस लर्निङ भनेको के हो त्यो हामी हेर्छौँ जस्तै कुनै साइन कुनस भनेको फेस टु फेस कुनै एउटा इन्स्ट्रक्टर यो है यो मानव इन्स्ट्रक्टर हो यिनीहरू के हुन् त भन्दा लर्नरहरू हुन् ल एउटा इन्स्ट्रक्टर छन् अरू लर्नरहरू छन् के हो त एसाइ साइन कुनस भनेको के रहेछ भन्दा फेस टु फेस रूपमा इन्स्टेन्ट म्यासेज जस्तै यो टिचरले के गराएछ भन्दा एकै समयमा के अरे यसलाई पढाछ यसलाई पढाएको छ यसलाई पढाएको छ र यसले यिनीहरूले पनि के गराएको छ भन्दा त्यही टाइममा केही कुरा छ त्यहाँ त के भयो फेस टु फेस टु वे कम्युनिकेसनको लर्निङ भयो होइन साइन कुनसमा त के हुँदो रहेछ भन्दा टु वे कम्युसे कम्युनिकेसनको दोहोरो सञ्चार माध्यमको चाहिँ के भयो त भन्दा सिकाइ भयो होइन जसमा चाहिँ कुनै एउटा टिचर इन्स्ट्रक्टरले चाहिँ के गर्न सक्छ भन्दा फेस टु फेस रूपमा उनीहरूसित अन्तर्क्रिया गर्न सक्छ जस्तै अब मलाई चाहिँ यो स्टुडेन्टले केही कुरा सोध्यो भने मैले तुरुन्तै जस्तै अब तुरुन्तै उसलाई के दिन सक्छु भन्दा त्यसको एन्सर दिन सक्छौँ त्यही जस्तै अब मलाई जुम युट्युब भिडियोमा कसैले केही म्यासेज पठाउनुहुन्छ भने उहाँलाई मैले तुरुन्तै रूपमा के गर्न सक्छु भन्दा मैले इन्स्टेन्ट म्यासेजिङ गर्न सक्छौँ जसलाई हामी साइन कुन होस् अथवा टुवे कम्युनिकेसनको लर्निङ अथवा फेस टु फेस लर्निङ भनौँ न होइन फेस टु फेस अथवा इन्स्टेन्ट म्यासेजिङ लर्निङहरू चाहिँ के हुन्छ भन्दा साइनकोनस अब यो साइनकोनस लर्निङ गर्न हामीसित विभिन्न प्रविधिहरू छन् जस्तै एउटा प्रविधि जुम सक्छ होइन एउटा प्रविधि अर्को वेबिनार हुन्छ अर्को भिडियो कन्फरेन्सिङबाट हुनसक्छ अर्को भर्चुअल क्लासरुमबाट हुनसक्छ इन्स्टेन्ट म्यासेजिङ हेर्नुहोस् त धेरै प्रविधिहरू छन् जुमबाट पनि हामी फेस टु फेस लिन सक्छौँ वेबिनार भर्चुअल क्लासरुम गर्नकै लागि पनि हामी फेस टु फेस लिन सक्छौँ भिडियो कन्फरेन्सिङ भर्चुअल क्लासरुम इन्स्टेन्ट म्यासेजिङ हो यिनीहरू सबै के को माध्यमबाट भन्दा एकै समयमा धेरै स्टुडेन्टहरूलाईसित एउटै टाइममा इन्स्टेन्ट रूपमा म्यासेजिङ गर्न फिडब्याक दिन यानि कि फेस टु फेस लर्निङ गर्न प्रयोग हुने प्रविधिहरू हुन् त्यो कारणले गर्दा साइन कुनर्स लर्निङ भनेको यो अब सोध्न सक्ने प्रश्न के के हो साइन कुनस लर्निङ भनेको के हो भन्यो भने के रहेछ त फेस टु फेस रूपमा यानि कि इन्स्टेन्ट म्यासेजिङबाट गरिने सिकाइ अर्को साइन क्लस लर्निङलाई के पनि भनिन्छ भन्दा टु वे कम्युनिकेसन पनि भनिदिन्छ कहिलेकाहीँ दोह्रो सञ्चार माध्यमको सिकाइ पनि भनिदिन सक्छ निम्नमध्ये कुन चाहिँ साइन्कुनस लर्निङका लागि प्रयोग गर्ने प्रविधिहरू हुन् त्यसरी पनि सोधिदिन सक्छ होइन यो पार्ट साइन्कुनस लर्निङबाट सोध्ने पार्ट भनेको यो हो है साइन्कुनस अब अर्को छ एसाइन कुनस भन्छ अब एसाइन कुनस भनेको चाहिँ ठ्याक्कै साइन कुनस टुवे थियो होइन र त्यो टुएमा चाहिँ कुनै एउटा इन्स्ट्रक्टरले एकै समय फेस टु फेस रूपमा त्यो अर्को लर्नरलाई स्टुडेन्टहरूलाई चाहिँ इन्स्टेन्ट म्यासेजिङ सहित फेस टु फेस रूपमा उनीहरूलाई फिडब्याक दिने पढाउने कुरा साइन कुनसमा थियो भने एसाइन कुनर्समा अलिकति फरक छ जस्तै एउटा इन्स्ट्रक्टर छ त्यो इन्स्ट्रक्टरले गर के गर्छ भन्दा एउटा कुनै ठाउँमा लगेर के हाम्रो डाटा राखिदिन्छ जस्तै म टिचर हो भने मैले के गर्छु भन्दा कुनै एउटा ठाउँमा सर्भरमा मैले के गरिदिन्छु भन्दा केही नोटहरू सूचना प्रविधि खण्डको यहाँ राखिदिन्छु र पछि आवश्यकअनुसार है पछि चाहिँ लर्नरहरूले के गर्छन् भन्दा यसको कन्टेन्ट हेर्छन् यहाँ चाहिँ फेस टु फेस भएन हेर्नुहोस् त यो इन्स्ट्रक्टरले सर्भरमा राखिदिन्छ होइन अब यो इन्स्ट्रक्टरले सर्भरमा राखिसकेपछि पछि अब लर्नरहरूले के गर्ने त भन्दा यहाँको कुराहरू हेर्ने खोज्ने प्राप्त गर्ने यहाँ फेस टु फेस भयो त भएन नि यहाँ त वान वे कम्युनिकेसन ए फर्स्टमा यसले हाल्ने अनि सेकेन्डमा मात्रै यसले लिने यहाँ त यसले फिडब्याक दिन त पाएन फेस टु फेस रूपमा भएन इन्स्टेन्ट म्यासेजिङ भएन हो यसलाई नै हामीले के भनेको भन्दा एसाइन कुनस लर्निङ भनेको जसलाई अर्को नाममा के भनिँदो रहेछ भन्दा वान वे कम्युनिकेसन भनिँदो रहेछ होइन वान वे कम्युनिकेसन भनेको चाहिँ के रहेछ त भन्दा एसाइन कुनस लर्निङ रहेछ एकल एक सञ्चार माध्यमको सिकाइ अब सोध्ने पनि यही हो एसाइन कुनस लर्निङ भनेको के हो भन्दा फेस टु फेस नभएर के गर्ने त कुनै एउटा अन्तरालमा कुनै शिक्षकले कन्टेन्ट राखेको हुन्छ त्यो कन्टेन्ट पछि प्राप्त गर्ने त्यो लर्नरहरूले अथवा एकल सञ्चार माध्यमको सिकाइ अब जस्तै अब यो प्रयोग गर्न कस्तो कस्तो प्रविधि प्रयोग गर्न सकिन्छ त भन्दा जस्तै एउटा के हुनसक्छ भन्दा ब्लग ब्लग भनेको वेबसाइटको रूपमा हुने जुन हाम्रो नोटहरू सिम्पली तपाईँहरूले बुझ्नको लागि चाहिँ जस्तै हामीले कुनै एउटा शिक्षकले अथवा क्लास सेट भनौँ कक्षा आठको एउटा कुनै एउटा ब्लग नोट राख्नको लागि मैले के गर्छु भन्दा म एउटा कम्प्युटरको टिचर छु अर्को सर म्याथको हुनुहुन्छ साइन्स सबै टिचरहरूले क्लास एटको एउटा नोटको लागि एउटा ब्लग वेबसाइटको पेज जस्तो बनायौँ जहाँ मैले पनि के गर्छु भन्दा त्यहाँ मेरो पनि नोट राख्छु अर्कोले अर्को सरले पनि राख्नुहुन्छ सबैले राख्नुहुन्छ अनि त्यो स्टुडेन्टले चाहिँ के गर्छ भन्दा आफूले त्यो चाहे बाउमा चाहिँ उसले ब्लग खोलेर आफ्नो नोटहरू लिन्छ यदि मैले के गर्छु एसाइन्मेन्ट राखिदिन्छु त्यो स्टुडेन्टले एसाइनमेन्ट हेरेर उसले एसाइनमेन्ट गरेर फेरि त्यहीँ अपलोड गरिदिन्छ कुनै कुरा स्टोरेज जहाँ हामीले विभिन्न कुराहरू कन्टेन्टहरू लगेर राख्न सक्छौँ इलेक्ट्रोनिकली रूपमा विद्युतीय रूपमा अर्को छ इमेल के हो त इमेल पनि हो नि जस्तै मैले तपाईँहरूलाई नोट पठाउँछु नोटमा तपाईँले डाउनलोड गर्ने त्यहाँ मलाई इमेलको माध्यमबाट फेस टु फेस तपाईँ र म इन्स्टेन्ट म्यासेजिङ गर्न सक्छौँ त फेस टु फेस हुन सक्दैनौँ भनेपछि वानवे कम्युनिकेसनमा आधारित रह्यो अर्को पोडकास्टहरू जस्तै अहिले हामीले चाहिँ केही कुरा अडिटरी केही कुराहरू लगेर एउटा एप्लिकेसनमा पोडकास्टहरू जस्तोमा राखेको हुन्छ त्यो चाहिँ अब के हुन्छ कसैले अपलोड गरिदिन्छ त्यहाँ साउन्ड मेनली यो इङ्ग्लिस ल्याङ्ग्वेजहरू सिक्न एकदमै पपुलर हुन्छ पोडकास्टहरू यो चाहिँ के हो भन्दा जस्तै कुनैले कुनैको आवाज पोडकास्टमा राखिदिएको हुन्छ स्टोर गरिदिएको अनि आफूले त्यो एप्लिकेसनबाट मजाले सुनेर पढ्न पाइयो त्यो इन्स त्यो जुन मान्छेले राखेको मान्छेसित फेस टु फेस फेसबुकमा रहन सकिने यसमा पनि रेकर्डेड भिडियो अघि मैले भने मैले के गरे हुन्छु त मेरो कन्टेन्टको मैले यो इजुसफले अफलाइन कोर्स बनाएको छ भने मेरो कन्टेन्ट त्यहाँ हुन्छ तर के गर्नुहुन्छ तपाईँले घरमा पढ्दा मसित इन्स्टेन्ट म्यासेजिङ त गर्न पाइँदैन तपाईँले फिडब्याक क्लास कोर्नुपर्ने हुन्छ अर्को छ जस्तै युट्युब भिडियोहरू अभियसली होइन मैले के कुरा युट्युबमा राखिदिन्छु अनि त्यो पछि तपाईँहरूले के गर्ने हो त भन्दा हेर्ने हो यो सबै के हुन् त भन्दा हाम्रा एसाइनकोनस लर्निङ प्रयोग गर्नको लागि प्रयोग हुने प्रविधिहरू हुन् ब्लग इमेल पोडकास्ट रेकर्डेड भिडियो युट्युब भिडियोजहरू के हुन् हाम्रा एसाइनकोनस लर्निङहरू भनेपछि के रहेछ त सोध्न पाट्ने कि एउटा इक्जाम्पल प्रविधिहरू सोध्छ एउटा वान वे कम्युनिकेसन हो भनेर सोध्छ यसको प्रश्न अर्को लर्निङ एड्स लर्निङ एड्स यानि कि सिकाइका सामग्री ए अब मैले त्यही कुरा अघि जस्तै अनलाइन लर्निङ होइन अफलाइन लर्निङको जति प्रविधिहरू प्रयोग गर्यौँ त्यो सबै प्रयोग गर्न हामीलाई के चाहिन्छ भन्दा सामग्री हो त्यही लर्निङ प्रयोग गर्न प्रयोग हुने सामग्रीलाई नै हामीले के भनेको भन्दा इ सिकाइका सामग्री यानि कि लर्निङ एड्स भनेको इ e लर्निङ गर्नको लागि प्रयोग हुने प्रविधिलाई प्रयोग गर्न यानि कि तिनीहरूलाई चलाउन भनेको के चाहिन्छ भन्दा चा सामग्री चाहिन्छ चा। होइन केही कुरा खाना खानु पर्यो भने पनि के खाने भन्दा खाना खाने कसरी खाने भन्दाखेरि एउटा हामीलाई सामग्री चाहिएको भाँडा चाहियो खाना चाहियो तिनीहरूलाई पकाउनु पऱ्यो अनुभव प्राप्त गर्ने हो त्यस्तै लर्निङ पनि के हो त भन्दा विद्युतीय रूपमा हो यस्ता यस्ता प्रविधि छन् तर त्यो प्रविधिलाई इम्प्लिमेन्ट गर्न त हामीलाई के चाहिन्छ भन्दा सामग्री हो त्यही इ लर्निङलाई प्रयोग गर्न प्रविधिलाई प्रयोग गर्न प्रयोग हुने सामग्रीलाई नै यी सिकाइका सामग्रीहरू छन् जसमा हामीसित तिनवटा सामग्री एउटा श्रव्य सामग्री अडियो एड्स भन्ने छ अर्को दृश्य सामग्री भिजुअल एड भन्ने छ अर्को श्रव्य दृश्य सामग्री अडियो भिजुअल एड भन्ने छ है श्रव्य दृश्य श्रव्य सामग्री दृश्य सामग्री श्रभ्य दृश्य सामग्री भन्छ ए जसमा सभ्य सामग्री भनेको के हो त भन्दा यो सुनेर मात्रै प्राप्त गर्ने जस्तै सुनेर मात्रै तपाईँले चाहिँ के गर्ने त भन्दा प्राप्त गर्ने सिकाइलाई श्रभ्य देखेर प्राप्त गर्न सकिने देखेर मात्रै होइन अथवा सभ्य दृश्य भनेको सुनेर पनि सुनेर पनि प्लस देखेर पनि प्राप्त गर्नको लागि हो यो चाहिँ के हो त भन्दा यी सिकाइका प्रयोग हुने सामग्रीहरू हुन् है सर मेमहरू भिडियो सेयर गर्नुहोस् है आजको कन्टेन्ट अलिकति इम्पोर्टेन्ट छ अध्यापन अनुमति पत्र प्लस शिक्षक सेवा आयोगको सर सरमेमहरूलाई भोलि इक्जाम दिँदै जानुहुन्छ है त्यो कारणले गर्दा आज एकदमै छ यो पाठ चाहिँ सिक्नुपर्छ है भोलि आज ताजा छ यसको पनि म केही क्वेसनहरू गर्छु त्यो भए पनि हजुरहरूलाई ताजै रहन्छ अब यी सिकाइका सामग्रीमा यो तिनवटा सामग्री के के हुन्छ भन्दा यो सुनेर सिक्नको लागि प्रयोग गर्ने सामग्री देखेर सिक्नको लागि प्रयोग गर्ने सामग्री सुनेर पनि देखेर पनि सिक्नको लागि प्रयोग गर्ने सामग्री भनेको सभ्य दृश्य सामग्री भनेपछि यो तिनवटा कुरा भयो भने अब सभ्य सामग्रीहरू के के हुन् दृश्य के के हुन् सभ्य दृश्य सामग्रीहरू के के हुन् त्यो हेरौँ जस्तै हामीले प्रयोग गर्ने रेडियो होइन रेडियो हुनसक्छ रेडियो हुनसक्छ होइन टेप रेकर्डहरू हुनसक्छन् ग्रामफोनहरू हुनसक्छन् क्यासेटहरू हुनसक्छन् यिनीहरू सबै आवाज दिने रेडियोले के देखाउँछ त डिस्प्ले त गर्दैन यसको माध्यमबाट मैले देख्थिनँ पनि जस्ट हेर्ने भनेको त मैले के हो त भन्दा यसको माध्यमबाट सुन्ने मात्रै टेप एप्रेकर्डरबाट सुन्ने ग्रामोफोनबाट नै हो क्यासेटबाट भनेपछि यी सबै के हुन्छ श्रव्य सामग्री भयो अब दृश्य भनेको के थियो देखेर मात्रै जस्तै चित्र पिक्चर भए चार्टहरू भयो म्याप्सहरू भयो बुलेटिन बोर्डहरू भए स्केचहरू ड्रइङहरू भयो प्रेजेन्टेसन स्लाइड भयो प्रोजेक्टरहरू भयो यिनीहरूको माध्यमबाट हामीले के गर्छौँ भन्दा देखेर प्राप्त गर्न सक्छौँ अब सभ्य दृश्य भन्छ अडियो भिजुअल एड भन्यो भने के हो त भन्दा टेलिभिजन भयो फिल्मसहरू भए कार्टुनहरू भए ड्रामाहरू भए जुमहरू यो प्रविधि हो है सामग्री भन्दा नि जुम भनेको प्रविधि हो यसलाई मैले यहाँ राखेको छु जुम भनेको प्रविधि के को जस्तै साइन कुनस लर्निङको लागि प्रयोग गर्ने प्रविधि भने हो नि होइन भनेपछि के रहेछ त टिभी फिल्म कार्टुन ड्रामाहरू अडियो भिजुअल हेऱ्यौँ जुम चाहिँ प्रविधि हो त्यही अडियो भिजुअलकै लागि प्रयोग हुने प्रविधि हो ए जुम हो भनेपछि यिनीहरू चाहिँ के रहेछ नि त भन्दा एउटा सभ्य सामग्री रहेछ दृश्य सभ्य भनेको सुनेर भन्ने रेडियोबाट सुन्ने टेप रेकर्डबाट सुन्ने ग्रामफोनबाट होइन हो यो पार्ट चाहिँ सभ्य अब थोरै पिक्चरबाट पनि हेऱ्यौँ श्रव्य सामग्रीहरू जस्तै के हुन् त रेडियो एउटा क्यासेटहरू हुन् एप रेकर्डहरू हुन् ग्रामफोनहरू हाम्रो उदाहरणको रूपमा यिनीहरू के हुन् त भन्दा श्रव्य सामग्रीहरू हुन् रेडियो हो क्यासेट हो एप रेकर्ड हो ग्रामफोन्सहरू के हुन् त भन्दा हाम्रा श्रव्य अब त्यसो त्यसै दृश्य चाहिँ के त भन्दा जस्तै बुलेटिन बोर्डहरू विद्यालयमा प्रयोग हुने म्याप्सहरू हुनसक्छ प्रोजेक्टरहरू हुन सक्छन् चार्टहरू हुन यी भनेका हाम्रा दृश्य सामग्रीहरू हुन् है यिनीहरूलाई हामी दृश्य सामग्री भन्छौँ अब श्रव्य दृश्य सुनेर पनि देखेर जस्तै कम्प्युटर भयो कार्टुनहरू भए टेलिभिजनहरू भए यी चाहिँ के हुन् त भन्दा अडियो भिजुअल एयर्स देखेर पनि सुनेर पनि प्रयोग हुनेको लागि प्रयोग हुने के हुन् त भन्दा श्रव्य दृश्य सामग्रीहरू हुन् भनिन्छ है हामीले श्रव्य सामग्री पनि हेऱ्यौँ दृश्य पनि हेऱ्यौँ श्रव्य दृश्य सामग्री पनि हेऱ्यौँ भनेपछि अब थोरै एउटा डिजिटल टुल किट भन्ने मैले यहाँ थोरै एउटा राखेको छु यिनीहरूकै माध्यमबाट हामीले जे यी सिकाइका कुराहरू जे सुकै प्रयोग गर्ने भनेको यही प्रविधिका स्रोतहरू हुन् जस्तै मैले देखाउन खालेको वेब ब्राउजर होला जस्तै हामीले प्रयोग गर्ने फायरफक्स गुगलहरू पनि एउटा हो होइन जस्तै अब गुगल एकाउन्टहरू जिमेलका कुराहरू जस्तै साइट हुनसक्छ डक हुनसक्छ रिडरहरू हुनसक्छन् सोसल साइट्स अथवा कुनै एउटा उसको लागि जस्तै सिम्पली भनौँ ट्विटर स्काइप विकी स्पेसहरू हुनसक्छन् अथवा फाइल्सहरू राख्ने ड्रप बक्सहरू हुन्छन् स्लाइड सेयर हुन्छ यो सबै हाम्रा के त भन्दा डिजिटल किटहरू हुन् है डिजिटल टुल किट यही स्रोतको माध्यमबाट हामीले सबै जे सुकै छ अहिलेको प्रविधि भनेको यही स्रोतहरूबाट प्रयोग गर्ने हो जस्तै हामीले मलाई कुनै एउटा एप्लिकेसन जस्तै कसैलाई च्याटिङ गरेर कुनै कुरा पोस्ट गर्नुपऱ्यो ट्विटर कसैसित भिडियो रूपमा बोल्नु पऱ्यो स्काई होइन क्विकी स्पेस कुनै साइटहरू भए स्लाइड सेटर जस्तै कुनै हामीले चाहिँ पावर पोइन्टका स्लाइडहरू देखाउनु पऱ्यो हेर्नु पऱ्यो होइन ड्रप बक्स केही कुराहरू हामीले स्टोर गर्नु पऱ्यो होइन फेसबुकहरू वेब ब्राउजरहरू सबै हाम्रा के हुन् त भन्दा डिजिटल टुल किटहरू हुन् है डिजिटल टुल किटहरू अब त्यसो भए थोरै अर्को हामीसित अब लगभग क्वेसन छ शिक्षण सिकाइका सामग्रीहरू के के हुन् आज हाम्रो धेरै भिडियो छैन यो कुराहरू हामीले पढिसकेको कुराहरू पनि छ होइन र आज अलिकति जुममा केही कुराहरू गरौँ भनेकोले थोरैका पाठहरू मात्रै छ है शिक्षण सिकाइका सामग्रीहरू के के हुन् सभ्य सामग्री दृश्य सामग्री सभ्य दृश्य सामग्री माथिका सबै ल मलाई यसको उत्तर दिनुहोस् के हो त शिक्षण सिकाइका सामग्रीहरू के के हुन् सभ्य सामग्री हो दृश्य सामग्री हो सभ्य दृश्य सामग्री हो अथवा माथिका सबैले सरमेमहरू जुममा हुनुहुन्छ युट्युबमा हुन्छ फेसबुकमा सबैले एन्सर दिउँ है शिक्षण सिकाइका सामग्रीहरू के के हुन् श्रव्य साम अब शिक्षण सिकाइ भनेको इलर्निङका लागि होइन अब इलर्निङ प्रविधिका इ लर्निङमा भएका प्रविधिहरू प्रयोग गर्ने त हामीसित विभिन्न सामग्रीहरू छन् जस्तै एउटा सामग्री सबैले एन्सर खै खासै आएको छैन सरमेमहरू अलिक एक टिम हो है तर सामग्रीहरू के हुन्छ अभियसली एउटा सभ्य सामग्री पनि हो होइन अर्को दृश्य सामग्री पनि हो त्यसै गरी अर्को सभ्य दृश्य सामग्री पनि हो भनेपछि तिनटै भएपछि हाम्रो के भयो त माथिका सबै भयो है भनेपछि शिक्षण सिकाइका सामग्रीहरू सभ्य सामग्री दृश्य सभ्य दृश्य र माथिका सबै हुँदाखेरि सबै तिनटै हुनाले हाम्रो सही उत्तर के भयो त भन्दा माथिका सबै भयो ल अब एसाइम कुनस लर्निङ भन्नाले के बुझिन्छ भन्छ एसाइन कुनस लर्निङ भन्नाले के बुझिन्छ एकल सञ्चार माध्यमको सिकाइ दोहोरो सञ्चार माध्यमको सिकाइ दूर शिक्षा अथवा दूर सिकाइ अथवा माथिका सबै ल सबैले यसको उत्तर दिनुहोस् एसाइनकोनस लर्निङ भन्नाले के बुझिन्छ एकल सञ्चार माध्यमको सिकाइ हो कि दोहोरो सञ्चार माध्यमको सिकाइ हो कि दूर शिक्षा हो कि अथवा माथिका सबै भनेको छ ल त के हो त हामीले पढेको दुईवटा एउटा साइनकोनस लर्निङ थियो एउटा एसाइनकोनस साइनकोनस भनेको के थियो मैले क्वेसनै यही हो है एसाइनकोनसबाट सोध्यो भने कोइसनै यही हो के हो त भन्दा एउटा साइन भनेको दोहोरो सञ्चार माध्यमको फेस टु फेस थियो एसाइन भनेको वान वे कम्युनिकेसनको एकल सञ्चारको माध्यमको भनेपछि हाम्रो सही उत्तर के रहेछ त भन्दा हाम्रो सही उत्तर के रहेछ त एकल सञ्चार माध्यमको सिकाइ चाहिँ के रहेछ त भन्दा एसाइन कुनस लर्निङ रहेछ अब त्यसै गरी अर्को क्वेसनमा निम्नमध्ये कुन प्रविधि साइन कुनस लर्निङमा प्रयोग गर्न सकिन्छ ल मलाई भन्नुहोस् त निम्न मध्ये कुन प्रविधि साइन्कुनस लर्निङमा प्रयोग गर्न सकिन्छ भन्छ जुम प्रयोग गर्न सकिन्छ विकिपिडिया प्रयोग गर्न सकिन्छ टेलिभिजन अथवा डिमा एएनबी बोथ भनेको छ निम्न मध्ये कुन प्रविधि साइन्कुनस लर्निङका लागि प्रयोग गर्न सकिन्छ अब हामीले सुन्नुहोस् एउटा साइन्कुनस पढेको एउटा साइन पढेको अब दुईवटामा हामीले कम्पेयर गर्नुपर्छ साइन्कुनस भनेको के हो साइन क्नस भनेको टु ए कम्युनिकेसन मा ए साइन्कुनस भनेको वान वे कम्युनिकेसन अब कम्पेयर गर्दै जाउँ जुम भनेको के हो त हेर्नुहोस् त अझै अहिले जतिजना जुममा मलाई क्वेसन सोध्नु भएको अथवा एन्सर हेरिरहेको छु उहाँहरूसित इन्स्टेन्ट भइरहेको छ वे कम्युनिकेसन ठिक छ यो भनेको साइन कुनस हो विकिपिडिया भनेको वेबसाइटहरूसित रिलेटेड कसैले वेबसाइटको रूपमा चाहिँ राखिदिएको छ मैले उसलाई गफ गर्न पाउँछु सेम टाइममा सोध्न पाउँछु पाइँदैन ए एन्ड बी बोथ भन्ने बित्तिकै यो अप्सन गइहाल्यो हेर्नुहोस् है दुइटा अप्सन काटिसक्यो चाड़ा में, चाड़ा में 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 ले ले यो हामीले चाडामा एक दुईवटा अप्सन आफूलाई कन्फर्म भइसकेको हुन्छ त्यो कारणले गर्दा त्यो अप्सन आफूले के गर्नुहोस् भन्दा अलिअलि त्यसलाई काटिदिइहाल्ने टाढामा चाडामा खोज्नु र दुईवटामा खोज्नु फरक पर्छ दुइटै सक्यो अब टेलिभिजन आयो एउटा जुम आयो टेलिभिजनमा मैले कसैले समाचार भन्छ यो समाचार फेरि रिपिट गरे भनिदिएँ भन्न पाइन्छ पाइँदैन नि उसलाई मैले ए भन्दै यो भनेर पाइन्छ जस्तै मलाई चाहिँ नेपाल टाइम्स न्युज अथवा तगरमाथाको न्युजले मान्छेले भनिरहेको आज मलाई यो अगाडिको समाचार भन्दै त फेरि भन्न पाइन्छ त पाइँदैन नि अन्त के रहेछ त भन्दा यसमा त एकल सञ्चार माध्यमको भनेपछि के रहेछ त भन्दा जुम चाहिँ हाम्रो दोहोरो सञ्चार माध्यमको के रहेछ त भन्दा सिकाइ रहेछ जुम